जॉर्ज विलियम फ्रेडरिक हेगल ए बायोग्राफिकल स्केच। जॉर्ज विलियम फ्रेडरिक हेगल एक जर्मन आदर्शवादी दार्शनिक हुन्। हेगल द्वारा प्रतिपादित विचारधाराहरू कार्ल मार्क्स र मार्क्सवादको विकासका आधारहरू समेत हुन्। हेगलले इतिहासको दर्शन, विशेष गरी चिन्तनको इतिहास, हिस्ट्री अफ थटलाई विकसित गरे, जसले सामाजिक र राजनीतिक इतिहासलाई निर्धारित गर्दछ। हेगलका अनुसार इतिहास विवेकसम्म सत्यतर्फको एउटा द्वन्द्वात्मक प्रगति हो। यसको प्रक्रिया तीनवटा चरणमा पूरा हुने तर्क उनले राखेका छन्। पहिलो वाद थियसिस, दोस्रो प्रतिवाद एन्टिथियसिस र तेस्रो संवाद। हेगलको यसै धारणा अनुसार सामाजिक परिवर्तन वा विकासको प्रक्रिया पनि यिनै तीनवटा चरणहरूमा हुने गर्दछ। जबसम्म सामाजिक परिवर्तन वा विकासले पूर्णता प्राप्त गर्न सक्दैन, तबसम्म उपयुक्त प्रक्रिया दोहोरिँदै जाने गर्दछ। अत हेगलका अनुसार समग्र सामाजिक परिवर्तन वा विकास परस्पर विरोधी तत्त्वहरू वा विचारहरूको आपसी सङ्घर्षको परिणाम हो। हेगलको जन्म 17 अगस्त 1770 जर्मनीको दक्षिण पश्चिमी सहर स्टुगार्डमा भएको हो। जर्मनीका विभिन्न विश्वविद्यालयमा उनले प्राध्यापक, अतिथि प्राध्यापक, विशिष्टीकृत प्राध्यापक र शिक्षाध्यक्ष रेक्टर जस्ता पदहरूमा का रूपमा भूमिका निर्वाह गरेका छन्। उनको समग्र दर्शनको सार मुख्य दुईवटा प्रमुख अवधारणाहरूमा प्रतिबन्धित छ। पहिलो द्वन्द्वात्मकता र दोस्रो आदर्शवाद। हेगलका अनुसार द्वन्द्वात्मकता चिन्तनको एउटा तरिका वा विधि हुनुका साथै विश्वको प्रकृति परिलक्षित गर्ने आधार पनि हो। द्वन्द्वात्मकताले प्रकृति प्रक्रिया सम्बन्ध, सङ्घर्ष र विरोधमा जोड दिन्छ तथा चिन्तनको अस्थिर र गतिशील तरिकामा जोड दिन्छ। अर्कोतर्फ आदर्शवादले बाह्य जगतको स्थानमा मानिसको बौद्धिकता र विवेकलाई जोड दिन्छ। आफ्नो जीवनकालमा उनले कयौँ महत्त्वपूर्ण कृतिहरू हामीलाई दिएर गएका छन्। तीमध्ये केही मुख्य कृतिहरू भन्नुपर्दा द फेनोमेनोलोजी अफ स्पिरिट 1807, साइन्स अफ लजिक 1812, 1813 र 1816, इन्साइक्लोपेडिया अफ द फिलोसफिकल साइन्स 1816, 1827, 1830, एलिमेन्ट्स अफ द फिलोसफी अफ राइट 1820, डिफरेन्स दे फेजेजन एन्ड सेन्जेजन सिस्टम दि फिलोसफी 1801 जर्मन भाषामा यस्ता विभिन्न कृतिहरू दिए। जर्ज विलियम फ्रेडरिकले समाजशास्त्रमा, दर्शनशास्त्रमा आफ्नो छुट्टै योगदान हामीलाई दिएर गएका छन्।